दर्शक महानुबाबहरू नमस्कार यो एभेन्युज खबरको संकेत हो म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको यो एकसठी शृङ्खलामा यहाँहरूको साथमा उपस्थित भएको छु आज मैले नेपाल सरकारका महिला बाल बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू जो बालबालिकाको समग्र अधिकारको सरकारको तर्फबाट परिपूर्ति गर्ने क्षेत्रमा बालबालिकाको कल्याणको बालबालिकाको विकासको जिम्मेवारी लिने सरकारी निकायका प्रमुखका साथ यहाँहरूकोसँग उपस्थित भएको छु मन्त्रीज्यू नमस्कार नमस्कार यहाँलाई बाल विमर्शमा हार्दिक स्वागत गर्दछु धन्यवाद आराम हुनुहुन्छ हजुर छु अहिले त कोभिडको एकदम चर्चा चलिरहेको छ हजुर कस्तो छ यहाँलाई कोभिडको यो मध्य मध्य अवस्थामा पनि हामीले पाएका छौँ यहाँको स्वास्थ्यको स्थिति कस्तो छ मलाई बुझ्न मन मला लाग्यो हजुर म ठिक छु मेरो मलाई सोच्नु सोध्नु भएको व्यक्तिगत चाहिँ म मैलेसम्म ठिक छु तर चिन्तित छु जुन एकदमै गतिका साथ आ, यो महामारी फैलिँदैछ बढ्दैछ झन् यो दोस्रो फेजमा धेरै नै बढ्ने सङ्ख्या बढेको भएर चिन्तित छौँ र यहाँहरूको कार्यक्रम मार्फत पनि मेरो सम्पूर्ण देशवासीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु जीवन बचे अरू कुरा धेरै रहन्छन् त्यसैले यो महामारीलाई हामी पनि बचौँ र अरूलाई पनि बचाउने गरौँ र स्वास्थ्य मन्त्रालयले दिएको निर्देशनअनुलाई सबैजनाले पालना गरौँ यहाँ नेपालको तराई क्षेत्रमा अर्थात् मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ र सबभन्दा संवेदनशील सवालको बालबालिका महिला ज्येष्ठ नागरिक लगायत यो सीमान्तकृतहरूको सवालमा काम गर्ने मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ म चाहिँ अलि बेसी बालबालिकाकोतिर मात्र यहाँलाई डोर्याउन चाहन्छु आजको कार्यक्रममा कस्तो छ बाल अधिकारको समग्र अवस्थामा कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ मैले अब जसरी नै भन्नुभयो यो एउटा समाजलाई समृद्ध गर्ने देशलाई समृद्ध बनाउने क्षेत्रलाई नै नेतृत्व गर्ने यो मन्त्रालय ने, हो त्यो हिसाबले मैले लिएको छु र विशेष गरेर आज चाहिँ बालबालिकाको अधिकार सम्बन्धी र बालबालिकाको अवस्था कस्तो छ भन्ने विषयमा हामीले गन्थन गर्नेछौँ र त्यो विषय बुझ्दाखेरि म आइकन मैले यो विषयलाई धेरै महत्त्वपूर्णको हिसाबमा लिएको छु र धेरै कामहरू मन्त्रालयले बालबालिकाको क्षेत्रमा संवेदनशील भएर काम गरिराखेको मैले पाएको छु र हामीसँग विङ्ग्सहरू पनि छन् जुन राष्ट्रिय बाल परिषद राष्ट्रिय बाल नाइक समिति पनि छ र मन्त्रालयमा महाशाखा पनि भित्र शाखाको रूपमा बालबालिकालाई राखेका छौँ र त्यो अन्तर्गतमा सम्पूर्ण अधिकार सुनिश्चित गर्नेतिर हामी चाहिँ काम गरिराखेका छौँ हजुर संविधानको कार्यान्वयन गराउनको लागि सुखी नेपाली समृद्ध नेपालको परिकल्पना साथ तपाईँहरू हुनुहुन्छ अवश्य पनि त्यो प्रतिबद्धतामाथि शङ्का होइन तर पनि यहाँहरूको प्रतिबद्धता कस्तो छ बाल अधिकार सुदृढ बनाउने यहाँहरूको कार्यकालमा छैन यो अब हामीले मौलिक हकमै बाल अधिकारलाई सुनिश्चाता गरेछौँ र हाम्रो संविधान बालबालिकाको क्षेत्रमा हाम्रो संविधान विश्वकै उत्कृष्ट छ त्यसले गरेर यसमा चाहिँ प्रतिबद्धता भन्दा पनि हामी विश्वकै उत्कृष्ट संविधानमा लिपिबद्ध बालबालिकाको क्षेत्रलाई गरेका छौँ त्यसले गरेर सुखी नेपाली र समृद्ध नेपाल बनाउनेमा कुनै शङ्खै छैन जुन अहिले यो दस महिनाभित्र आठ हजार बालबालिकालाई हामीले प्रत्यक्ष सेवा प्रदान गरेका छौँ भने सात हजार बालबालिका चाहिँ हिंसा पीडित बालबालिकालाई परिवार पुनः मिलन गराएका छौँ भने पन्ध्र सय बालबालिका हराएका बालबालिकालाई पनि आ, पुर, परिवार पुन मिलन चाहिँ गराएका हजुर र सात त्यो हिंसा पीडितलाई सेवा पनि प्रदान गरेका छौँ भने हामी एकदमै दिनका एक पाइला अगाडि भनेर यो क्षेत्रलाई त्यत्रो संवेदनशील भएर हो यो महामारीले गरेर सबभन्दा बढी असर नै बालबालिकामाथि परेको मैले महसुस गरेको छु जुन शिक्षा क्षेत्रमा र यसलाई पनि अब शिक्षा मन्त्रालयसँग समन्वय गरेर भर्चुअल माध्यमबाट भए पनि यो चाहिँ परिपूर्ति गर्नुपर्छ र अब यसबाट त पहिला जीवन नै बचाउनु पऱ्यो भनेर म अघि पनि यो कुराले जोड दिएँ जीवन रह्यो भने हामी फेरि अगाडि दिनमा अझ हाम्रो कामहरू गर्नेछौँ यो दोस्रो वेबको कुरा गर्नु यहाँले पहिलो वेबमा बालबालिका चाहिँ त्यसै सुरक्षित छन् भन्ने ढङ्गले हेरियो यो दोस्रो वेबमा त बालबालिकालाई नै बढी प्रभाव भयो भन्ने आयो अहिले एजको कुनै कुनै भएन कुनै भएन त्यतिखेर पहिलो वेमा कस्तो थियो भने अब ज्येष्ठ नागरिकलाई अलि बचाउनु पर्छ भन्ने हाम्रो धेरै त्यतातिर फोकस थियो भने अहिलेको आएर एकदमै यो सङ्क्रमण छिटो फैलिने बालबालिकामा पनि धेरै चाहिँ यो सङ्क्रमण देखियो फैलिएको देखियो त्यसले गरेर अझ चाहिँ बालबालिकाको क्षेत्रमा चिन्ता बनाएको छ यहाँले नै अघि भन्नुभयो कि विश्वको उत्कृष्ट संविधान हामीसँग छ र तपाईँहरू त्यो संविधान कार्यान्वयनको लागि चाहिँ जिम्मा लिएर बस्नुभएको छोटकरीमा हाम्रो बालबालिकाले बुझ्ने भाषा त यही नहोला होइन भने यो संविधानमा संविधानको भावनालाई मुखरित हुने गरिकन ऐन बन्नुपर्दछ ऐन बन्दै गर्दा के के समस्याहरू भएको भन्ने हामीले जानकारीमा पाएको छौँ र निकै चर्को आवाजहरू पनि त्यति बेला उठेको थियो र हामी संविधान ती ती केही समस्या भएको कुरा सम्बोधन हुनेछ संविधानको संशोधन हुनेछ भन्ने अपेक्षा राखिरहेको छन् बालबालिकाहरूले के छ सम्भावना कस्तो देख्नुहुन्छ यहाँलाई अहिले यस्तो छ हाम्रो एनमा हा, व्यवस्था गरेकै अनुसार दुई हजार पचहत्तरको एनलाई छिहत्तरको नियमावलीले अहिले हामी काम गर्दैछौँ त्यो नियमावली टेकेर र नियमावली नै संशोधन गर्नुपर्छ भनेर अहिले अर्को नियमावली बनाएर कानुन मन्त्रालयमा छ त्यो धेरै छिटो पहिला त्यो नियमावली हामी ल्याउँछौँ त्यो अनुरूप अझ काम थाल्छौँ र त्यसले पनि पुगेन भने अनि एनलाई चाहिँ संशोधनतिर चाहिँ जान्छौँ यसमा चा। कुनै पनि कतै पनि बालबालिकाको क्षेत्रमा कमी आउन दिँदैनौँ हजुर दुईवटा तिनवटा कुरा मन्त्रीज्यूले त यसबारेमा चाहिँ अब प्रष्टै रूपमा जानकारी राख्नु भएको होला एउटा चाहिँ भूलोवश त्रुटि भएको जस्तो लाग्छ सुरुमा उमेरको कुरामा पनि यो बाल श्रम त्यो पनि अलि गरिष्ठतम प्रकारको बाल श्रममा चाहिँ अठार वर्षसम्मकै बालबालिकाहरूलाई प्रवृत्त नगराउने भन्ने संविधानको आशय र ऐन पनि त्यही अनुसार बन्न खोज्दा तर भुलवास चौध हुनु पुगेको छ त्यहाँ उमेरमा एक ठाउँमा त्यसै गरी अन्य ठाउँमा पनि समस्या छन् र एउटा नागरिक समाजले धेरै उठाइरहेको र त्यो हुन नसकेको चाहिँ पुरानो एउटा सन्दर्भ छ त्यो के भने संविधान बन्दाखेरिको सन्दर्भ हुनाले मैले पुरानो भने कि बालबालिकाबाट केही विजयहरू हुन पुगेको अवस्थामा जुन उनीहरूलाई डिटेन्सनमा राखेर सुधारको अपेक्षा गरिन्छ त्यो सुधारको कुरो त राज्यको दायित्व हो त्यो त्यसमा ऐनले अलि प्रश्न नबोलेको अथवा त्यो अलि पूर्ण नभएको जस्तो हामीलाई अनुभूति भएको छ र त्यस्तै अर्को बालबालिकाहरूले क्षतिपूर्ति पाउनुपर्ने अवस्थामा क्षतिपूर्ति चाहिँ पीडकबाट भराउने भन्ने जुन व्यवस्था छ हाम्रो नेपालको समग्र यो चाहिँ एउटा भिक्टिम भिक्टिमोलोजीको दृष्टिले हेर्दाखेरि यो, यो बेठिक हो र भिक्टिम त भिक्टिम छ राज्यले उसलाई त्यो क्षतिपूर्ति दिएर पीडकसँग राज्यले असुल गर्ने भइदिए हुन्थ्यो भन्ने ठुलो अभियान थियो ठुलो आन्दोलन थियो यो पूर्ण भएको छैन आशा गरिरहेका छन् बालबालिकाहरू यस्तो अब आउने संशोधनमा यो आउला यो चाहिँ अहिले कानुन मन्त्रालयमा छलफल हुँदैछ र यो कुराहरू सबै त्यहाँ राखिएको छ जुन यहाँले उठाउनुभयो र हामी आशा गरौँ त्यो कुराहरू आउँछ यहाँले नियावली कानुन मन्त्रालयमा छ भन्ने चर्चा अहिले गर्नुभयो कति लाग्ला त्यो नियमावली आउनको लागि त्यसले के के कुरा अड्केको छ तपाईँले भन्नुभयो जस्तै मन्त्रालयबाट भर्खरै एक हप्ता अगाडि होला कानुनमा पठाएका छौँ र उहाँहरूले एक हप्ताभित्र नै राई राई राईसहित यहाँ पठाउनेछ र त्यो क्याबिनेट गएर छिटै चाहिँ त्यो ल्याउँछौँ त्यसको अर्थ यही आर्थिक वर्षभित्र हामी नियावली ल्याइसक्नेछौँ भन्ने प्रतिबद्धता यहाँको आयो साह्रै राम्रो कुरो धन्यवाद यहाँलाई हजुर यो नियावलीसँग जोडिएको अर्को सन्दर्भहरू आज सात सय त्रिपन्नवटा चाहिँ सरकारहरू पनि छन् यो देशमा जम्मा जम्मी सात सय एकसा सरकारमध्ये मूल सरकारमा यहाँ आउनुहुन्छ अर्थात् सङ्घीय सरकार अर्थात् हामीले भन्दा त केन्द्रीय सरकारको प्रतिनिधि हुनुहुन्छ यहाँहरूले त्यो नियावली जारी नगर्दा त्यो स्थानीय तहमा पनि बालबालिकाको लागि बनाइने नियम नियमहरू पोलिसीहरू ऐनहरू र सँगसँगै संरचना जुन स्थानीय बाल अधिकार परिषद बनाउने कुरा छ अनि बाल अधिकार बाल कल्याण अधिकारी राख्ने कुरा छ यस्ता कुरा अड्केको छ होइन यो कामहरू अगाडि बढिसकेको छ किनभने हाम्रो संविधान र ऐनमै व्यवस्था ऐनको व्यवस्था भएको भएर यसमा हामीले अब संविधानको कार्यान्वयन भइराखेको अवस्था यो सरकारले गरिराखेको छ होइन भर्खर भर्खरै भनौँ भर्खर हामी यो तिन तहको सरकार एउटा नयाँ अभ्यास हाम्रो देशमा कार्यान्वयनमा गएको छ त्यसमा हामी दुर्तगतिमा परदेश वाइज सम्बन्धित सरकारवालाहरूसँग तिन तहकै सरकारसँग यो बालबालिकाको अधिकार सम्बन्धी व्यवस्था गर्नुपर्ने ऐन कानुन नियम सम्बन्धी हामीले छलफल र अन्तर्क्रिया गरेका छौँ प्रत्यक्ष मिटिङ गरेका छौँ जुन यहाँले कुरा उठाउनुभयो स्थानीय तहमा बालबालिका शाखा राख्नुपर्ने त्यस्तै ऐनमा व्यवस्था भएको बाल कल्याण अधिकारी राख्नु पर्ने त्यो मलाई लाग्छ दसवटा स्थानीय तहमा अहिलेसम्म राखी पनि सक्यो व्यवस्थित भइसकेको छ र हामी चारवटा प्रदेशसँग यो एनमा भएको बारेमा प्रदेश सरकार स्थानीय सरकारसँग यो एन कानुन र व्यवस्थित गर्नुपर्ने कुरामा चाहिँ विचार विमर्श गरिसकेका छौँ र यो अब लागू गर्नुपर्ने र नयाँ अभ्यास भएको भएर केही चाहिँ ढिलाइ भ हुनसक्छ अब हामी तिन वर्षमा पुगेका छौँ र यो म विश्वास छ मलाई कि स्थानीय तहहरूले गर्नुपर्ने कामहरू यो क्षेत्रमा गर्नुहुनेछ प्रदेशले पनि गर्नुपर्ने गर्नुहुनेछ र सङ्घले त गरि नै रहेछन् र उहाँहरूले पनि लागि राख्नु भएको छ भने मैले त्यसरी देखेको छु तर के छ भने एउटा रिफरेन्सको रूपमा हामीले जुन नियावली जुन भन्नुभयो नि मन्त्रीज्यूले त्यो नियावलीमा प्रष्ट व्यवस्था नभइकन रिफरेन्स हुँदो रहेनछ स्थानीय तहलाई भोलि गएर के हुँदो रहेछ भने सँगसँग बाजिएको हदमा त ती ऐनहरू ती कानुनहरू ती नियवली त स्वतः रद्द हुन्छन् त्यसो भएको हुनाले यतैतिर हेरिरहेका छन् स्थानीय तह उहाँहरूको त्यो दृष्टिलाई छिटोभन्दा छिटो हामीले दिन सकियोस् भन्ने भावना मात्रै हो हाम्रो मन्त्रीजी होइन राम्रो कुरा उठाउनु भएको छ यो एकदमै आवश्यकता हो र मलाई लाग्छ यिनकै व्यवस्थामा भएको भएर होइन र अब धेरै छिटो नियमावली पनि आउँदैछन् भनेर मैले भने यसमा कुनै कतै कतैसँगै नगर्दै हुन्छ सकभर यो बैशाखभित्र नै हाम्रो नियमावली पारित हुन्छ अहिले यो वर्ष यस्तो वर्ष हो जुन बाल अधिकार महासन्धिको हामी पक्ष राष्ट्र हौँ अब यो छैटौँ प्रतिवेदन भर्खर अघि अलिकति कुरा चर्चा गर्नुभयो कि छैटौँ पटकको प्रतिवेदन संयुक्त राष्ट्रसँग बाल अधिकारको स्थिति प्रतिवेदन पठाउनुपर्छ र यो भने अक्टोबरसम्ममा पठाइसक्नुपर्छ यहाँहरू प्रतिबद्ध हुनुपर्छ ज्येष्ठभित्र चाहिँ सरकारवालासँग छलफल उहाँहरूसँग कुरा सुझाव लिएर समयमा नै पठाउँछु बालबालिकालाई न्याय दिने नेपालभित्रै हो नेपालकै न्याय प्रणालीले हो यो प्रणालीबाट कोही कसैले यदि केही गरी एउटा निश्चित अवधि पारो हुँदा नि न्याय पाएन छ भने ती बालबालिकाले समुद्रासङ्घीय समितिमा बा, सूचना दिन सक्दछन् मैले न्याय पाइनँ है भनेर त्यसको बाटो खोल्नलाई एउटा यो तेस्रो ऐच्छिक आलेख छ जो नेपाल सरकार पक्ष हुन बाँकी छ हो यो कुरा धेरै सुझावहरू बाहिरबाट पनि आएको छ यो सुझावलाई पनि समेटेर हामी अगाडि बढाउने कोसिसमा छौँ यो किनभने सरकारवालाको आवाज चाहिँ राख्नुपर्छ भनेर चा। रा। यो कुरामा चाहिँ धेरै छलफल मन्त्रालयले गरेको छ हामी राष्ट्रिय बाल परिषद सँग गरेका छौँ राष्ट्रिय बाल अधिकार परिषदसँग र यो विषय चाहिँ हामी समावेश गर्छौँ हामी समग्र नेपाली बालबालिकाको तर्फबाट यो यो छलफलमा भाग लिइरहेका छौँ हामी उहाँहरूको प्रतिनिधित्व गरिरहेछौँ त्यसले गर्दा अर्को एउटा प्रसङ्ग चाहिँ मलाई हजुरलाई यति यहाँ चाहिँ सकारात्मक हुँदा हुँदैन के दुईवटा कुरा भन्न मन लाग्यो भने यसले लाइबिलिटी थप्दैन नम्बर एक नम्बर दुई बालबालिकाकोपट्टिको हाम्रो प्रतिबद्धता उच्च स्तरको छ हामीले अघि नै कुरा गरेँ नम्बर तिन सिडा लगायतका अरू धेरै महासन्धिमा तीभित्रै इन्भ्युल्भ छ यो खालि बाल अधिकार महासन्धि मात्र रहेन छ र फेरि गर्नु पर्या हो त्यसो भएको हुनाले यो पनि समयमै होस् र चौथो कुरो चाहिँ म मन्त्रीजीलाई के निवेदन गरौँ भने कि नेपाल सरकारको यो सरकार यति एउटा पपुलर बनेको छ यो बालबालिकाको सवालमा चाहिँ एउटा यो, यो मन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको बालबालिकाप्रतिको मोह माया सद्भाव प्रदर्शन भएको छ बेला बेला त्यति मात्रै होइन पलायनमा प्रोटोकल जो बालबालिकाको ओसार पसार र महिलाको ओसार प्रसार सम्बन्धी एउटा इटालीको पलायनमा भएको स्वतन्त्र सङ्घीय अभिसन्धिलाई पक्ष बनेको छ यो सरकार यो, यो बडो गौरवको कुरा हो हामी खुसी छौँ बालबालिका जगतै यो हो हाम्रो सामान्य प्रधानमन्त्रीजीको स्पिड होइन यो बालबालिका मुक्त सडक गरेका छौँ हामी होइन त्यो अन्तर्गत यो अठहत्तरभित्र सडकमा बालबालिकै रहित बनाउँछौँ भन्ने हाम्रो सरकारको प्रतिबद्धता छ र त्यही लक्ष्य अनुसार चाहिँ मन्त्रालय काम गरेको छ यो प्रतिबद्धतालाई हेरेर यहाँ भर्खरै यहाँले जनाउनु भएको सद्भावलाई पनि हेरेर यो बाल अधिकार महासन्धि पनि कम्तीमा यहाँहरूको कार्यकालभित्र चाहिँ पारित होस् दस्तखत मात्रै गर्ने भन्ने काम होस् भन्ने हाम्रो आशा हो सम्भव होला त्यो हुन्छ त्यो हुन्छ हामी एकदम एक लागेछौँ र समयमै हुन्छ त्यो समयभित्रै गर्नेछौँ यहाँका सुझाव र बाहिरबाट पनि आएको सुझाव र मन्त्रालयले एकदमै यसमा टाइममा हामी बुझाउँछौँ भनेर अहिले नियमावली पनि अगाडि बढिसकेको सन्दर्भमा यो बैशाखकै अन्तिमसम्म हाम्रो नियमावली चाहिँ पास हुन्छ र लगतै हामीले चाहिँ हामी प्रतिवेदनमा सुझाव लिएर समयभित्रै हामी बुझ्छौँ शैक्षिक लेखमा त्यसपछि लाग्छौँ यस यहाँहरूको कार्यकालभित्र भइदिएदेखि चाहिँ यहाँहरूलाई त्यो ढङ्गले हेरोस् समाजले र अर्को एउटा सानो सन्दर्भ चाहिँ बालबालिकाका अधिकारहरूको अनुगमन गर्ने व्यवस्था संविधानमा गर्न सकेनौँ हामीले हामी अलिअलि यो कुराले दुखी छौँ तर यो अनुगमन चाहिँ गर्ने काममा हामी आशा राष्ट्रिय बाल अधिकार परिषद छ जो विज्ञहरूको एउटा टिम छ मलाई आशा छ यो अनुगमनको निमित्त पनि केही विशेष व्यवस्था चाहिँ हुने यो यहाँहरूको कार्यकालमा बाल अधिकार आयोग त सम्भव छैन संविधानमा त सम्भव भएन संविधानमा बाह्र तेह्रवटा आयोगहरूको व्यवस्था छ र बाल अधिकारको कानुनी आयोगसम्म चाहिँ बनाउन सकिन्थ्यो कि जस्तो पहिला महिला आयोग पनि कानुनी आयोग आयो मात्रै थियो मैले स्मरण गराएँ होइन यसमा यहाँले अब जति हुँदा राम्रै कुरा थियो तर हामीसँग अहिले विङ्ग्सहरू नभएको होइन हामी धेरै गम्भीर छौँ यो बालबालिका क्षेत्रमा र हामीसँग जुन संवैधानिक आयोगहरू छन् उहाँहरूले पनि एउटा बालबालिका क्षेत्र हेर्ने भनेर राख्नु व्यवस्था गर्नुभएको छ त्यसपछि मन्त्रालयले स्वयं मन्त्रालय नै अब नामाकरण नै बालबालिका महिला बालबालिका आमाङता भएका र ज्येष्ठ नागरिक त्यसले गरेर अघि सुरुमै नै पनि भनेको थियौँ कि विश्वकै उत्कृष्ट संविधानमा चाहिँ हामीले बालबालिकालाई पाएका छौँ त्यसपछि हामीसँग यो राष्ट्रिय अधिकार राष्ट्रिय बाल अधिकार परिषद छन् भने अनुगमनको त्यति समस्या नहोला यहाँ चाहिँ नहोला <laughs> अब इच्छा शक्ति हुनु पर्यो होइन त्यसले गरेर म म विश्वास छु कि अहिले हामीसँग भएको विङ्सहरू आ, इच्छा शक्ति भएका हुनुहुन्छ यहाँ पनि विज्ञ हुनुहुन्छ बालबालिका क्षेत्रमा र हामी मिलेर बालबालिकाको क्षेत्रमा कुनै पनि अधिकारलाई कुण्ठित नहुने गरी वञ्चित हु नहुने गरी त्यो त्यसलाई चाहिँ हामी पुरा गर्नेछौँ उहाँहरूको अधिकारलाई सम्पन्न गर्नेछौँतिर चाहिँ हामी लाग्छ <coughs> हो अहिले महिला बालबालिका मन्त्रालयको एउटा समस्या र चुनौती यो अनुगमन या कार्यान्वयनमा के देखियो भने हामी सङ्घीयतामा गइसकेपछि हामीसँग जिल्लामा या प्रदेशमा कुनै विङ्स छैन त्यसले गरेर अलिकता समस्या भएको हो कि भन्ने चाहिँ महसुस भएको छ र यसको लागि पनि हामी कुरा गर्दैछौँ या त प्रदेश सरकारलाई कसरी अझ जिम्मेवारी बनाउने सहाय राख्ने कि समन्वय गर्ने र जुन स्थानीयमा त सबैतिर एन र कानुन बमोजिम व्यवस्थै छ त्यसले गरेर हामी काम गरौँ हजुर मन्त्रीजीसँग फेरि एकपटक फर्केर म त्यो स्थानीय तहमै पुग्न चाहन्छु हामी नागरिक समाजका प्रतिनिधिहरू नागरिक समाजमा बाल अधिकारका लागि काम गर्नेहरूले पनि एउटा ठुलो अभियानै चलाउँ कि स्थानीय तहसम्म पुग्ने स्थानीय सरकारलाई त्यो संरचना बलियो पार्न मद्दत गरौँ र स्थानीय तहमा भएका नागरिक समाजका सङ्गठनहरूलाई पनि सशक्तिकरण गर्नको लागि एउटा कार्यक्रम चलाउँ भन्ने सोचमा भए हामी पनि छौँ मैले यो आलोकमा यहाँसँग फेरि के सेयर गर्न चाहेँ भने त्यो जिल्ला जुन संरचना थियो नि हाम्रो सङ्घीयताले चाहिँ जिल्ला चिन्दैन अब छैन जिल्ला त अब हामीसँग भन्दा त्यो तिन तहको जस्तै प्रदेशलाई समन्वयकारी जिम्मेवारी दिएर प्रत्येक पालिकामा भएका संरचनाहरूलाई बलियो बनाउन सक्यौँ भने हजुरको चिन्ता चाहिँ पुरा हुन्थ्यो कि त्यही त मैले अघि पनि अलिकता प्रसङ्ग जोडिएको थिएँ यो चार महिना म भयो यो मन्त्रालयमा सम्हालेको अब दुई तिन दिनपछि हुँदैछ <laughs> <हुदे चा। laughs> मेरो कार्यकाल चार महिना भयो मैले सम्हालेको <laughs> समय त्यो यो चार महिनामा मैले पाँचवटा प्रदेशसँग ऐन कानुन नियम व्यवस्था गर्नुपर्ने विषयमा छलफल गरे गरिसकेको छु झन्डै चार सयवटा स्थानीय तहसँग पनि यो पुगिएको चार सय स्थानीय तहमा पनि प्रत्येक छ चा। चाहिँ यो एन कानुन र व्यवस्था गर्नुपर्ने विषयमा र गरिसकेका छौँ र त्यो धेरै चाहिँ परिणामहरू पनि देख्न सुरु गरिसकेको छ र यसलाई अझ पनि हामीले पहिलो प्राथमिकतामै राखेका छौँ पहिला हामीसँग भएको व्यवस्थाहरू एन कानुनहरू त्यो तहहरूमा स्थानीय तहहरूमा लागु गर्ने भनेर त्योतिर चाहिँ बढी जोड दिइराखेका छौँ जो। अहिले तत्काल चाहिँ हामीले देखेको यो बालबालिकाहरूको निमित्त जुन दस वर्षे एउटा रणनीतिक कार्ययोजना बनाउँदै हुनुहुन्छ हजुर त्यो कहाँ छ त्यो पनि लगभग सबै धेरै सरोकारवालाहरूसँग हामी अन्तर्क्रिया गऱ्यौँ जसको सवाल उसको सरोकार भनेर बालबालिकासँग पनि गऱ्यौँ र उहाँहरूले दिएको सुझावहरू सामान्य प्रधानमन्त्रीजीसँग पनि पुर्याउँ स्वयं बालबालिकालाई लगेरै प्रधानमन्त्रीजी सामान्य प्रधानमन्त्रीजीको हातमा सरोकारवाला बालबालिकाले नै सुझावहरू बुझाएको छ र हामीसँग पन्ध्र योजना पनि छ र अहिले हामी अझ पनि हाम्रो नीतिमा व्यवस्था गरे गर्नुपर्छ भनेर दस वर्षीय योजना चाहिँ हामी बनाउँदैछौँ र त्यो अनुसार नेपाल सरकारको यो नीति कार्यक्रममा पनि आउँछ नि होइन र अब आउने नीति तथा कार्यक्रममा त्यो पनि आउँछन् श्रम शोषणको कुरा बाल विवाहको कुरा त्यतातिर पनि हामी समन्वय गरेर अस्ति मैले एउटा इटा भट्टामा आफै पनि गएँ र त्यहाँ पनि त्यहाँबाट पनि उधार गर्ने काम गरियो र अघि पनि मैले भनेको थिएँ कि आठ हजार बालबालिकालाई भनेको हामीसँग अहिले हेल्पलाइनको व्यवस्था चाहिँ अझ बढाएको छ mm -hmm. खोज तलास केन्द्र छ र उहाँ त्यो विङ्ग्सहरूबाट हामीले विभिन्न मन्त्रालयसँग पनि सरोकार गरेर र रह। हामीसँग समाज कल्याण परिषद पनि छ mm -hmm. यो नागरिक सङ्गठनहरू पनि हामी हामी हामीसँग यो क्षेत्रमा सहकार्यमा छन् mm -hmm. र हामीले प्राथमिकता यो बालविवाह अन्त्य गर्नुपर्छ भनेर त्यो प्राथमिकताका साथ अभियानमा लागेका छौँ र अब चाहिँ त्यसको लागि पनि यो बालविवाह रोक्नका लागि अन्त्य गर्नका लागि हामीले सातवटै प्रदेशमा सरकार र नागरिक सङ्गठनसँग सहकार्य गरेर यो एक वर्ष हुन्छ कि दुई वर्ष हुन्छ कि अभियानका रूपमा लगेर बाल विवाह चाहिँ अन्त्य गर्नुपर्छ भन्ने पनि चाहिँ हामी अगाडि बढेका छौँ लागेका छौँ धेरै सकारात्मक कुराहरू सुन्न पाइयो तर यो समयले हामीलाई साथ दिएन अहिले चाहिँ छोटोमा केही छुटेका लाग्छ लाग? कि यहाँलाई त्यस छ भनेदेखि यसो चर्चा गरिदिनुहुन्छ कि मलाई अब अहिले सोधिएको कुराहरू लगभग मलाई लाग्छ मैले गरिराखेका कामहरू यहाँहरूको कार्यक्रम बाल विमर्श मार्फत देशवासी र जनतालाई चाहिँ मैले जानकारी गराएँ जस्तो लाग्छ र यसमा अझ पनि गर्नुपर्ने कामहरू थुप्रै छन् त्यो कामहरू एकदमै दिनोद्दिन हामी लागेर शिक्षातिर होस् या अहिले कोभिड महामारीबाट जुन बालबालिकालाई असर पारेको छ बालविवाहको कुरा छ कुरीतिका कुराहरू छ श्रमका कुराहरू छ यो सबै हामी अन्त्य गर्दै सुखी नेपाली र समृद्ध नेपाल बनाउँछौँ यसमा सबैजनाको साथ र सहयोग चाहिन्छ भने यहाँहरूको कार्यक्रम मार्फत भन्न चाहन्छु हजुर धन्यवाद हाम्रो साथ सहयोग रहनेछ सधैँ यहाँहरूसँग आइदिनुभयो कार्यक्रममा कुराकानी गरिदिनुभयो म मं मन्त्रीजीलाई यो बालबालिकाका सवालमा यो सकारात्मक प्रस्तुति जो दिनुभयो यसको निमित्त हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र विदा हुन चाहन्छु नमस्कार धन्यवाद दर्शक महानुभावहरू हामीले आज नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्री जुली कुमारी महतोजीसँग बातचित गऱ्यौँ हाम्रो बातचितमा तपाईँहरू साथ हुनुभयो साथ दिनुभयो सुन्नुभयो हेर्नुभयो यहाँहरू सबैलाई यसको निमित्तमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि अर्को अङ्कमा अर्का व्यक्तित्वका साथ भेट हुने प्रतिबद्धता व्यक्त गर्दछु आजलाई बिदा दिनुहोस् नमस्कार